तपाईको यो ब्याङ्किङ सेक्टरमा आउन चाहिँ के पैसा छ भनेर हो कि अब पैसाको त्यो नम्बरहरुमा खेल्न पाइन्छ भनेर हो कि व्हाट इज इट अर इज जस्ट अ फ्लोक ब्याक अब जब मैले एमबीए सकाएँ टु बी अनेस्ट नेपालमा त्यतिखेर धेरै अप्सन्सहरू थिएन अहिले जति छ नि अब हाम्रो अहिलेको भाइ बहिनीहरूसँग त्यतिखेर नेपालमा भनौँ न दिस वाज 2008, 7, 9तिरको कुराहरूमा के गर्ने त भने ब्याङ्किङ हुन्छ नि सिक्योर सेक्टर्स अर एफएमसिजी फर द्याट म्याटर हुन्छ नि अब अहिलेको जस्तो स्टार्टअप गर्छु अन्टरप्रिन्योरसिप यता हुन्छ नि गऱ्यो नगरे होइन होइन मेरो पनि साथीहरूले एकदमै राम्रो त्यो बेला नै हुन्छ नि बिजनेसहरू इस्टाब्लिस गर्नुभएको छ नगरे होइन तर जेनरली मेजोरिटी चाहिँ एउटा सिक्योर सेफ हुन्छ नि अब त्यो एउटा ट्रेडिसनल लाइफ इजी गोइङ कम्फर्टेबल लाइफ के त भन्दाखेरि स्पेसली फिमेल्सहरूको लागि के त भन्दाखेरि ब्याङ्किङ वाज द फर्स्ट लाइक काइन्ड अफ चोइस एन्ड देन द अर्गनाइजेसन आई वर्क फर was and is the only international bank, so it was a big thing to work for, you know, the organization that I am associated with. So obviously when I got the offer, there was not a lot of thinking. Oh, these are a time interview दिए होला तर हुन्छ नि अब स्ट्यान्डर्ड चार्टर्डबाट अफर आएपछि यु डोन्ट रियली इट्स obvious इट्स भेरी अभियस हुन्छ नि अब मान्छेहरूले पनि स्ट्यान्डर्ड चार्ट छोडेर अरू कतै गयो भने त अब हुन्छ नि पागलै भयो भन्थ्यो होला त्यो बेलामा होइन तर या सो इट जस्ट काइन्ड अफ ह्यापन अर्ग्यानिकली त्यो बेलामा चाहिँ बिकज एमबिए गरेँ एमबिए गर्ने बित्तिकै रिजल्ट पनि भएको थिएन अनि त्यसपछि अप्लाई गरेँ अनि आई गट कुन कलेजबाट गर्ने मैले कुसुम केयु काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्टबाट एमबिए सकिने बित्तिकै अनि यता स्ट्यान्डर्ड चार्टरमा भइहाल्यो प्लेसमेन्ट जस्तो त्यो स्ट्यान्डर्ड चार्टरको जुन इन्टरभ्यू प्रोसेस छ नि हजुर तपाईलाई के याद छ अलिकति कसैले अलि वेयर्ड क्वेसन सोधेको केही त्यस्तो मेमोरी छ एक्ज्याक्टली त त्यस्तो छैन तर टेक्निकल क्वेसन्सहरू चाहिँ एकदमै धेरै सोध्नु भएको थियो मेरो चाहिँ फाइनेन्स कोर हो अहिले होइन समथिङ भेरी डिफ्रेन्ट देन वाट आई डु राइट नाउ म चाहिँ फाइनेन्स मेजर्स हो फाइनेन्स मार्केटिङ अनि त्यसपछि मलाई चाहिँ पुरै ब्यालेन्स सिटको क्वेसन्सहरू पुरै टेक्निकल क्वेसन्सहरू सोध्नु भएको थियो सबै त्यसरी टेक्निकल क्वेसन्सहरू सोध्नु भएको थियो अभियसली एप्टिट्युड असेसमेन्टहरू त हुन्छ नै होइन द्याट्स अ डिफ्रेन्ट थिङ तर मलाई याद भएको चाहिँ बिकज इट वाज लाइक भएको थियो कि म पुरै त्यो टेक्निकल नै सोध्नु भएको थियो कि रिटर्न एक्जामै हुन्छ एभ्रिथिङ टाइम कन्स्ट्रेन्ट हुन्छ टाइम कन्स्ट्रेन्टमा रिटर्न एक्जाम्स अनि अब अहिले चाहिँ अब इट कुड बी डिफ्रेन्ट दिस वाज अ लङ टाइम ब्याक तर त्यो रिटर्न असेसमेन्ट अनि त्यसपछि डिफ्रेन्ट राउन्ड्स अफ इन्टरभ्यू अनि अनि अब मोर रिसेन्टली चाहिँ मैले अब यही लन्डनमा आउने बेलामा जुन मेरो फर्स्ट मेरो असाइनमेन्ट भयो 2023मा त्यो बेलामा पनि इन्टर्नल नै थियो म एउटा सर्ट टर्म प्रोजेक्टको लागि पनि थिएँ तर त्यो बेलामा पनि इट वाज भेरी रिगरस आई थिङ्क 6 राउन्ड इन्टरभ्यू भएको थियो त्यो बेला पनि इन्टर्नल भयो पनि इन्टर्नल तपाईँ लन्डन नेपालबाट लन्डन सर्ट टर्मको लागि आउँदाखेरि पनि आई थिङ्क 6 राउन्ड्स अफ इन्टरभ्यू अनि प्लस रिटन टेस्ट पनि भएको थियो सो एउटा सर्टेन एउटा लेख्नुपर्ने थियो so yeah it was quite it's a very rigorous process एकदमै डिपेन्ड्स अन वाट यु अप्लाइङ फर पनि होला आई डोन्ट नो सुरुमा त अब स्ट्यान्डर्ड चार्टमा फर्स्ट टाइम जोइन गर्दाखेरि इट वाज मोर लाइक म्यानेजमेन्ट ट्रेनिङ टाइपकोमा थियो सो इट वाज सबै टेक्निकल उहाँहरूले एक्सपर्टिजहरू असेस गर्नुभएको थियो त्यो बेलामा चाहिँ तर इभेन्चुली पछिको अब फेजेसहरूमा चाहिँ हामीले फेरि इन्टर्नली पनि अरू रोलहरूमा अप्लाई गर्दा पनि फेरि यु हेभ टु गो थ्रु द्याट प्रोसेस के डिपेन्डिङ अन वाट यु अप्लाइङ फर अब कुनै रोल चाहिँ फेरि बिकज इट्स एन इन्टरनेसनल ब्याङ्क बाहिर रिपोर्टिङ हुन्छ अब त्यो म्यानेजर्सहरू बाहिर बसेका हुन्छ सो उनीहरूले पनि लिनुपर्ने हुन्छ यहाँकोले पनि लिनुपर्ने हुन्छ सो इट्स अ मिक्स अफ डिफ्रेन्ट सर्ट अफ इन्टरभ्युज सो या कति वर्ष भयो हजुर स्ट्यान्डर्ड 17 इन्क्लुडिङ यहाँ अहिलेको सबै लन्डन आएको कति लन्डन आएको मैले फर्स्टमा 23मा आएँ अनि त्यो 1 वर्ष बसेँ देन आई वेन्ट ब्याक त्यो चाहिँ सर्ट टर्म अट्याचमेन्ट एसटिए भन्छ हाम्रो मान्छे आएर ठाउँ हेरेर जानुभयो मलाई मन पर्छ कि पर्दैन भनेर प्रोजेक्ट जस्तो थियो तर होइन त्यतिखेर पनि it was quite rare for somebody to come from Nepal to London to do an STA because I take pride in saying that because it's not very often that you hear that. In fact, I think म फर्स्ट नै थियो होला एन्ड आइम प्राउड अफ द फ्याक्ट बिकज मैले गर्दाखेरि अरू धेरैजना एकदम इन्सपायर हुनुभयो कि यस्तो पनि गर्न सकिँदो रहेछ भनेर भयो क्या बिकज नेपालमा त हामी एकदमै धेरै सेल्फ डाउटमा पनि बस्थ्यौँ म आफै पनि बस्छु होइन मैले पनि त्यो सुरुमा त्यो ओपनिङ आयो भेकेन्सी इन्टर्नल भेकेन्सिजहरू सर्कुलेट हुन्छ आयो अनि त्यसपछि मैले त वास्ता पनि गरेको थिइनँ कि बिकज हु वुड टेक समबडी फ्रम नेपाल भन्ने जस्तो थियो मलाई चाहिँ
त्यो पनि लन्डनमा एन्ड फर अस लन्डन भनेको स्ट्यान्चारको हेड क्वार्टर्स हो एन्ड इट्स अ बिग डिल के टु बी एबल टु वर्क इन हेड क्वार्टर्स भनौँ न सो या अब सुरुमा एकदमै एज आई सेड आई डिन्ट इभन पे एनी हिट टु इट के अनि त्यसपछि I think I'm quite lucky and fortunate that I've had very good mentors throughout. के उहाँले हुन्छ नि that I also attribute हुन्छ नि whatever as little success I've seen so far to my mentors because मैले यस्तो मान्छेहरू पाएको छु कि मैले आफूलाई नै नथाहा पाउँदाखेरि उहाँहरूले मलाई ए यो गर न आई थिङ्क युड बी गुड एट दिस गरौँ न वाइ नट जस्ट गिभ इट अ सर्ट भनेर त्यो पुस गर्ने मान्छेहरू चाहिँ कहिलेकाहीँ चाहिन्छ कि कुड बी प्रोफेसनल कुड बी पर्सनल फ्यामिलीमा पनि हुनसक्छ होइन एन्ड आई हेभ बिन टच विथ लकी द्याट आई हेभ ह्याड सच पिपल इन माई फ्यामिली मेरो फ्रेन्ड सर्कलमा मेरो अफिसियल सर्कलमा अनि त्यो लन्डनको अट्याचमेन्ट प्रोजेक्ट आउँदाखेरि पनि उहाँहरूले नै हो कि मलाई भनेको ट्राई गर्दामा के बिग्रिन्छ ठिकै छ नपाउला इट्स नथिङ टु लुज भने जस्तो हुन्छ नि त्यो कुराहरू चाहिँ उहाँहरूले मलाई भनिदिनु भएपछि ए ल त हो है गरौँ त भने जस्तो है गरौँ भने अन्त के भएर मिल्यो कि त्यसपछि मलाई यही कुरामा जोड्न मन लाग्यो अब जस्तै हामी धेरैको त्यही हिचकिचाहट छ कि अब जस्तै स्टुडेन्टहरू पढ्न आउँदाखेरि हाउ मेनी पिपल एक्चुअली एप्लाइड फर अक्सफोर्ड क्याम्ब्रिज फर ब्याचलर डिग्री पहिल्यै डर लागेर अब एट द एन्ड अफ द डे तिमीले नपाए पनि अक्सफोर्ड क्याम्ब्रिज नपाएको त्यो भयो अनि त्यसपछि म सबै अब त्यो सोच्न थालेँ भने चाहिँ फेरि हुँदैन कि हुन्छ नि इन द सेन्स सोच्नु त पर्छ कति कुर्नु भयो तपाईँले त्यो एसेसमेन्ट गरेर हाउ लङ यु ह्याड टु वेट फर द रिजल्ट्स सुरुको कि अहिले लन्डनवाला यस्तो भयो सो फर्स्टमा चाहिँ जुन मैले भने भेकेन्सीहरू खुल्यो मैले केही वास्ता गरेन त्यसपछि देवर पिपल हु वर लाइक मेरो बस मेरो बसको बसले चाहिँ अप्लाई गर भनेर भन्नुभयो होइन अनि त्यसपछि आई रिमेम्बर इट वाज द लास्ट डे डेडलाइन थियो कि एप्लिकेसनको होइन त्यो लास्ट डेमा हत्तरपत्ता गरेर अनि मैले पठाइदिएँ अनि त्यसपछि एन्ड देन त्यसपछि सर्टलिस्ट हुँदै गयो इन्टरभ्यू यताउति सबैहरू डिफ्रेन्ट राउन्ड्स अफ इन्टरभ्यू भयो एन्ड देन जसको लागि मैले काम गर्नुपर्ने थियो उहाँ चाहिँ लन्डनबाट इन्डियाको ठ्याक्क उहाँको केही मिटिङ रहेछ अनि त्यसपछि अनि उनीहरूले नै अब म फाइनल राउन्डतिर पुगिसकेको थिएँ 2-3जना मात्रै बाँकी थियो सर्ट लिस्टेडहरू फेरि दिस वाज अ ग्लोबल रोल अनि दे ह्याड एप्लिकेन्ट्स फ्रम अल ओभर द वर्ल्ड अब हामी त अराउन्ड 50 भेरी कम्पिटेटिभ एन्ड इट्स वाज अ भेरी कोभेटेड रोल किनभने त्यहाँ एक त लन्डन हेड अफिसमा भयो तर हेड अफिसको पनि फेरि त्यो एक्जिक्युटिभ फ्लोरको ग्लोबल हेडकै अफिसमा काम गर्नुपर्ने सेन्सिटिभ फ्लोरमा थियो सो इट वाज भेरी कोभेटेड बट अगेन एज आई सेड आई हेड नथिङ टु लुज मैले त हुन्छ नि ट्राई मात्रै गर्ने भनेर दिएको थिएँ होइन आई वाज नट एभर लाइक म एकदमै त्यो रातभरि दिनभरि टेन्सन लिएर म प्रब्ली द्याट अल्सो हेल्प मी बिकज आई वाज लाइक नथिङ टु लुज भनेर आई वाज जस्ट डुइङ माई ओन थिङ अनि उहाँ इन्डिया आउने भनेर उहाँहरूको मिटिङ छ भनेर भन्यो अनि त्यहाँबाट यहाँबाट एकचोटि जाउँ त भेट बिकज यो अलरेडी टप उसमा भइसक्यो मेबी जस्ट मिट हर एन्ड देन हुन्छ नि फेस टु फेस कुरा पनि हुन्छ भनेर भन्यो अनि त्यसमा म गएँ इन्डियामा प्रब्ली द्याट also made a difference because अब त्यो virtually कुरा गर्ने र face to face in person कुरा गर्ने is different नि त so maybe that sort of kind of hit the nail on the head अनि त्यसपछि म कुरा गरेर म फर्केँ अनि त्यसपछि after a few days चाहिँ and then they kind of make the announcement कि भयो भनेर and yeah it was but again अघि त त्यो तपाईँले जुन कुरा जोड्नु भएको थियो नि मान्छेहरूलाई चाहिँ केम्ब्रिज अक्सफोर्डमा कसरी हुन्छ होला मेरो यति सो त्यो कुराहरू सुरुमै सोच्न लाग्यो भने त अब मैले पनि सोच्नु सक्थेँ नि त त्यत्रो हुन्छ नि 50-60वटा कन्ट्रीबाट एप्लिकेन्ट्सहरू आएको छ म त वाइबाट हुन्छ नि थियो सेल्फ डाउट थियो तर स्टिल आई काइन्ड अफ रेज माई ह्यान्ड्स फर इट अनि नट जस्ट द्याट त्यसपछि आई सपोज भइ नै सक्यो भने पनि अब मेरो बच्चा छ सानो घर छ हुन्छ नि अनि हाउ डु आई म्यानेज द्याट बिकज आयो भने म एक्लै आउनुपर्ने हुन्छ होइन हेभ टु लिभ माई चाइल्ड बिहाइन्ड त्यो धेरै कुराहरू थियो कि तर एउटा कुरा चाहिँ अगेन बच्चादेखि मैले के सिकाएको छु भने जस्ट आफ्नो एक्सपिरियन्स एक्ज्याक्टली यु जम्प इन एन्ड देन यु लर्न हाउ टु स्विम के त्यो भन्दैमा एकदमै अननोन एकदमै त्यो नराम्रो कुरामा चाहिँ जम्प गर्नु भएन बट इफ देयर इज समथिङ अ पोजिटिभ एउटा राम्रो केही भइरहेको छ भने मिनिङफुल केही छ भने रेज यु ह्यान्ड यु जस्ट गो आउट देयर जम्प इन एन्ड देन यु वर्क ब्याकवर्ड्स एन्ड हाउ हुन्छ नि यु prepare for it or how you manage it so I said yes and then I came back त्यसपछि मैले फ्यामिलीसँग कुरा अब के गर्ने कसरी मिलाउने भनेर त्यो इभेन्चुअली He was very happy. As I said, I'm very fortunate because I think he's my biggest cheerleader. उहाँले नगराए भए चाहिँ अब obviously हुँदैन थियो बच्चा हेर्नु पऱ्यो फ्यामिली हेर्नु पऱ्यो इन-लजहरू हुनुहुन्छ मेरो आफ्नो पेरेन्ट्स हुनुहुन्छ सो he was like just
हुन्छ नि यस्तो गोल्डन अपर्च्युनिटी त आउँदैन नि त जस्ट डोन्ट थिङ्क अबाउट एनिथिङ एल्स म छँदैछु नि फेरि मेरो चाहिँ एउटा के थियो भने अब भेरी आई युज टु बी अ भेरी लाइक हेलिकप्टर मम हुन्छ नि जे कुरा पनि आफै नै चाहिने बच्चालाई आफै नै हेर्नुपर्ने हुन्छ नि त्यस्तो टाइपको पनि थियो टेन्डेन्सी होइन अनि सो द्याट वाज त्यसपछि उसले चाहिँ म हेरिहाल्छु नि हुन्छ नि भनेर पुरै अलिकति मदरहरूले चाहिँ फादरहरूलाई ट्रस्ट गर्दो रहेछन् कि I felt it at some point. I think it's a natural maternal instinct. It will go over the time. Exactly. तर त्यो इन्स्टिङ्क्टलाई छोडेर अनि कम्प्लिट एउटा उसलाई नै हुन्छ नि बच्चा सुम्पेर अभियसली आउने जाने त थियो नै तर हुन्छ नि अब हि बिकम्स द हुन्छ नि त्यो फ्रन्ट इन द पेरेन्टहुड सो द्याट वाज हार्ड तर आई थिङ्क द्याट्स रियली वर्क वेल फर अस हुन्छ नि एज अ कपल पनि बिकज नयाँ च्यालेन्जेसहरू आयो हुन्छ नि नयाँ धेरै कुराहरू एकअर्काको बारेमा वी वर अलरेडी म्यारिड फर लाइक 10 years एट द्याट पोइन्ट तर स्टिल हुन्छ नि टु नयाँ फेज अफ लाइफ भयो नि त इन अ वे आई वाज हियर ऊ यता थियो बच्चा हेर्नुपर्ने सबै कुराहरू तर आई थिङ्क इट रियली वर्क वेल अनि उसको र बच्चाको क्लोजनेस पनि त्यो त्यसपछि हुन्छ नि अनि So yeah, I mean, I guess things change for a good reason. Absolutely, absolutely. के थियो हजुरको त्यो फर्स्ट फिलिङ when you go to the London office मा तपाईँ फर्स्ट डेमा अफिसको त्यो एलिभेटर माथि आफ्नो रुममा जाँदा रुममा वन फ्लोरमा जाँदा how was your feeling? Do you remember? I do, yes. In fact, I vividly remember the first time म जब गएँ अफिस it actually felt like a dream. Is it real? Is it real? Exactly. I was like, wow. हुन्छ नि people अब युकेमा आएर त्यस्तो कर्पोरेटमा काम गर्ने भनेको त धेरैको ड्रिम handful of people होइन या हुन्छ सो फर मी टु बी एबल टु डु द्याट त्यो इनफ्याक्ट मलाई याद छ कि त्यो बाटोमा हिँडिराख्दाखेरि पनि म साँच्चै हिँड्छु म लन्डनमै छु भने जस्तो भएको थियो कि त्यो फर्स्ट टाइम चाहिँ अफिस जाँदाखेरि इट वाज अ भेरी प्राउड मोमेन्ट हजुरको अफिस मेरो सेन्ट्रल लन्डन मोरगेट नै अनि अर्को कुरा चाहिँ मेरो दिमागमा आइरहेको चाहिँ नि हाउ मेनी नेप्लिज हेभ डन दिस हुन्छ नि एउटा त्यो प्राइड चाहिँ थियो कि बिकज इट वाज रियली नाइस फर मी टु गो एन्ड सबैलाई इन्ट्रोड्युस अब मैले गरेको थिएँ अब आम फ्रम नेपाल भन्ने अनि सबैले ओ आई रियली वान्टेड टु गो देयर टेल अस अबाउट नेपाल यस्तो हुन्छ नि सो आई वाज भेरी प्राउड अफ द फ्याक्ट द्याट आई वाज रिप्रेजेन्टिङ नेपाल कि त्यहाँ त अब नेपालको कोही पनि नै छैन नि त स्पेसली त्यो फ्लोरमा हुन्छ नि त्यो एक्ज्याक्टली सो आई वाज लाइक हुन्छ नि एउटा सानोतिनो ब्रान्ड एम्बेसडर टाइपको हुन्छ नि फ्लोरमा त्यसपछि अनि त्यहाँ पनि ओ नेपालबाट एकजना आएको छ नि भनेर सो एटलिस्ट पुटिङ द्याट नेपाल इन द्याट हुन्छ नि उनीहरूको कन्भर्सेसनल म्यापमा बिकज नेपाल भनेको एज अ अर्गनाइजेसन इज भेरी स्मल रिप्रेजेन्टेसन कि अब त्यहाँ हो नेपालमा चाहिँ इट्स अ भेरी बिग हुन्छ नि इन्टरनेसनल ब्याङ्क एन्ड अल द्याट बट इन द ब्रोड कन्टेक्स्ट अफ हाम्रो नेटवर्कलाई त नेपाल त सानो कन्ट्री हो नि त and not many people from Nepal work in हाम्रो office, there are very few people अनि त्यही भएर चाहिँ त्यो कुराको एउटा प्राइड चाहिँ थियो कि मलाई त्यो रिप्रेजेन्ट गर्नको लागि and there was conversations about नेपाल के छ कसो people हुन्छ नि जान मन छ भनेर मैले फोटो देखाउने हुन्छ नि त्यो कुरा चाहिँ मलाई एकदमै रमाइलो लाग्थ्यो कि and then there were certain myths. Did you get commission for marketing? I wish I did. And I also enjoyed busting some myths in the sense that नेपालको मान्छेहरूको पनि इङ्ग्लिस त राम्रो हुँदो रहेछ है त्यो कुरा हो कि हुन्छ नि बिकज पिपल स्टिल हेभ द्याट एउटा इम्प्रेसन कि हामी एकदमै रिमोट ठाउँमा हिमालमाथि बस्छौँ सबैजना पहाडमाथि बस्छौँ हुन्छ नि सो त्यो कुरा चाहिँ पिपल आर not everybody, but majority of the people, they still think it's very remote, अब एकदमै कहाँ हुन्छ नि अलिकति एक्सेस नभएको ठाउँ भनेर भन्दाखेरि चाहिँ त्यो मिथहरू बस्ट गर्नु चाहिँ मलाई रमाइलो भएको थियो क्या त्यहाँ गएर हुन्छ नि त्यो चाहिँ फिल हुँदो रहेछ अझै स्पेसली हजुर त नेपालबाटै आएर अब इट्स लाइक जस्ट होइन मुभिङ टु एनदर ब्रान्च भने जस्तो त भयो नि त्यसपछि फर्स्ट विक चाहिँ कस्तो भयो अलिकति तपाईँको एक्सपेक्टेसन जस्तै थियो कि हायर थियो कि हाउ डिड इट गो So I keep it a very open mind अनि so generally मान्छेहरू चाहिँ अब हुन्छ नि राम्रै हुन्छ पोजिटिभ नै हुन्छ सो त्यो उसमा एस्पेक्टमा चाहिँ मलाई केही प्रब्लम भएन अगेन एज आई सेड इफ यु कम विथ एन ओपन माइन्ड एन्ड probably the only thing that you can control is the fact that you work hard and you deliver on what you promise. So basically I think त्यसैले नै होला मलाई त्यस्तो अब आई डोन्ट रिमेम्बर एक्ज्याक्टली एकदमै डिफ्रेन्ट या त्यस्तो के बिकज काम त गर्ने हो नि होइन
काम गर्ने बेसिक्स रेगुलर कामै भयो रेगुलर काम वाज अभियसली भेरी डिफ्रेन्ट हुन्छ नि अब त्यहाँ नेपालको एउटा मार्केटमा मात्रै फोकस थियो तर यहाँ चाहिँ इट वाज लाइक अ ग्लोबल रोल सो त्यो नेटवर्किङ हुन्छ नि स्टेक होल्डर म्यानेजमेन्ट वाज भेरी अ लिटल बिट च्यालेन्जिङ तर एट द सेम टाइम आई रियली इन्जोयड इट बिकज त्यही हो म I came with a very open mindset हुन्छ नि वाट एभर जे थ्रु गरे पनि आई क्यान टेक इट भन्ने त्यो कन्फिडेन्स चाहिँ थियो ममा सो या बिकज आई हेभ लिटरली क्रस्ड ओसन्स टु यु नो बी देयर सो आई माइट एज वेल मेक फुल युज अफ इट भनेर सो त्यस्तो एकदमै धेरै च्यालेन्जिङ सो आई डोन्ट रिमेम्बर बिकज हो लङ आवर्सहरू मैले एकदमै पुट गरेँ मान्छेहरूलाई जुन अभियस थियो गेटिङ युज टु द ल्याङ्ग्वेज या यु हेभ टु प्रुभ यर सेल्फ अनि ल्याङ्ग्वेज पनि इङ्ग्लिसै भयो भने पनि इङ्ग्लिस इज भेरी डिफ्रेन्ट यहाँ होइन हाम्रो नेपालमा बोल्ने इङ्ग्लिस र यहाँ बोल्ने इङ्ग्लिस इज भेरी डिफ्रेन्ट सो गेटिङ युज टु द्याट अनि बुझ्न एक्सेन्टहरू एकदमै डिफ्रेन्ट हुन्छ नि त यहाँ सो त्यो कुराहरूमा एक्स्ट्रा एफर्ट चाहिँ डेफिनेटली लाग्दो रहेछ गेटिङ युज टु द कल्चर फ्यामिली छैन एक्लै बस्नु परिरहेको छ हुन्छ नि सो डेफिनेटली इट्स अ स्टेप अप अनि डबल द एफर्ट or ट्रिपल द अमाउन्ट अफ एफर्ट एन्ड एनर्जी त लाग्छ नै तर अगेन एज आई सेड इफ यु हेभ अ पोजिटिभ माइन्ड सेट र गर्छु भनेपछि इट अल काइन्ड अफ वर्क्स आउट हजुरको एक्सपिरियन्समा अब नेपालमा पनि तपाईँ लामो समय काम गर्नु कर्पोरेट सेक्टरमा यहाँ पनि अब लामै हुन लाग्यो के रहेछ कल्चरली वर्किङ कल्चरमा अथवा त्यहाँको कलिगहरूको कल्चरमा के छ खास डिफ्रेन्स तपाईँलाई फिल भएको डिफ्रेन्स एकदमै डिफ्रेन्ट छ होइन तर यो चाहिँ अब मैले मेरो एकदमै पर्सनल पर्सपेक्टिभ होइन यो चाहिँ अब आई एम नट गोइङ टु जेनरलाइज इट मैले जे भोगेँ मैले जे एक्सपिरियन्स गरेँ त्यो बेसिसमा मात्रै हो होइन अब आई वोन्ट से एउटा राम्रो एउटा नराम्रो पनि भन्दिनँ सबैको आफ्नो प्रोज एन्ड कन्सहरू छ सो ब्याक होम नेपालमा चाहिँ I wouldn't say work-life balance थिएन तर it was because I was working in म कम्समा थिएँ इन्टरनल कम्स मिडिया ह्यान्डल गर्थेँ हुन्छ नि गभर्मेन्ट एन्टिटिजहरूको रिलेसनसिप्स ह्यान्डल गर्थेँ त्यो भएर कति कुरामा अब स्याटरडे सन्डे पनि खासै गनिँदैन थियो क्या छुट्टीमा पनि आई युज टु बी अलवेज अभाइलेबल द्याट कुड बी माई स्टाइल अफ वर्किङ पनि हुनसक्छ तर त्यो कुरा चाहिँ डिमान्ड गर्थ्यो क्या त्यहाँ त्यो रोलले चाहिँ हुन्छ नि अब मलाई कोभिडको बेलामा याद छ म आई डोन्ट रिमेम्बर स्विचिङ अफ फ्रम वर्क एट अल के बिकज आई वाज लुकिङ आफ्टर कम्युनिकेसन्स क्लाइन्टसँग कम्युनिकेसन कलिगसँग कम्युनिकेसन एन्ड कम्युनिकेसन वाज द की नि त त्यो बेलामा होइन सो त्यो 2-3 वर्ष चाहिँ आई ह्याड टु बी मैले भने नि स्विच अफै मैले गरेको याद छैन कि मलाई सो त्यो कुरा अब त्यो त हुनु एक्सेप्सन सर्कमस्टान्सेस थियो बट जेनरली पनि आई युज टु बी अभाइलेबल 24/7 कि म त फेरि क्लाइन्ट रिलेसनसिपमा पनि काम गरेको होइन सो राति 11 बजे म यहाँ लन्डनको एयरपोर्टमा अड्काएको छु मेरो कार्ड चलेन म्याडम भनेर फोन आउँथ्यो हुन्छ नि अब अटेन्ड गर्नै पऱ्यो होइन त्यस्तो कुराहरू थियो यहाँ चाहिँ एउटा हुन्छ नि थिङ इज छुट्टी भनेपछि छुट्टी हुन्छ नि त तपाईँलाई पनि थाहा छ त्यो होइन सो स्याटरडे सो विकेन्ड इज लाइक इट्स योर विकेन्ड योर पर्सनल टाइम होइन अगेन आइ एम नट सेङ दिस इज ब्याड दिस इज गुड होइन तर एटलिस्ट त्यो चाहिँ मैले हुन्छ नि एकदमै छुट्टी भनेपछि इफ यु इट्स ए प्लान लिभ इट्स यो विकेन्ड नो बडी इज गर्न कमेन्ट हुन्छ नि कसले पनि त्यो भन्दैन बट अगेन आई हेभ हर्ड कि सर्टन डिपार्टमेन्ट्स इट्स डिफ्रेन्ट होइन इट कुड बी डिफ्रेन्ट डिपेन्ड अन द म्यानेजर वाट एभर बट जेनरली चाहिँ त्यो कुरा चाहिँ एउटा मैले देखेँ again नेपालमा चाहिँ वर्किङ कल्चर इट्स मोर लाइक अ I wouldn't say family, but people are more close-knit. हुन्छ नि धेरै पर्सनल हुन्छ नि घरमा आउने जाने कति हुन्छ नि त हाम्रो विकेन्डमा पनि मान्छेहरूको घर गएको छ साथीहरूको घर गएको छ सो दे बिकम your colleagues become your friends very easily अनि very quickly. यहाँ चाहिँ त्यो टाइम लाग्छ बिकज यहाँ एक त मान्छेहरूको अब सबै एकदमै सेक्लुडेड न्युक्लियर उसमा बसिरहेको बानी हुन्छ उहाँहरूको मलाई लागेको है त्यो चाहिँ सो एभ्रिबडी इज भेरी काइन्ड अफ बिजी इन देयर ओन पर्सनल लाइफ सो एकदमै त्यो घर गइहाल्ने बोलाइहाल्ने त्यस्तो चलन चाहिँ छैन यहाँ होइन जेनरली पनि इट टेक्स अ लङ टाइम अब लन्च पनि सँगै दुईजना बसेको छ भने ऊ आफ्नो खान्छ हुन्छ नि सो त्यो कुराहरू चाहिँ युज टु हुन अलिक टाइम लागेको थियो मलाई बट ह्याभिङ सेड द्याट आइम नट जेनरलाइजिङ बट मैले सुरुमा भोगेको चाहिँ त्यो हो बट इभेन्चुली अफकोर्स मेरो साथीहरू बन्दै गयो कोलिग्सहरूको राम्रो रिलेसनसिप डेभलप हुँदै गयो सो नेपालमा जुन 1 महिनामा हुन्थ्यो भने यहाँ 1 वर्ष लाग्यो होला होइन so yeah but that's again cultural difference so that's why it's different west and east ones do you find easier to work here or difficult work wise I wouldn't say easy difficult ma bhandina sabaiko afno challenges haru cha yeah sabaiko aspects it's very different I would say
I wouldn't label it as easy or hard. ठिकै त्यो आफूमा नि डिपेन्ड गर्छ होला अब कतिको कम्फर्टेबल हुन्छ होइन obviously the role you picked must be your preference त्यही भएर नै होला